सुख करता दुख हरता वार्ता विघ्नाची नुरवी पुरवी प्रेम कृपा जयाची सर्वांगी सुंदर ओटी शेंदुराची कंठी झळके माळ मुक्ता फळाची जय देव जय देव.
Laura. वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी वायो सूर्यक्षितेरिषः जीवनस्य गणाधिपः। आकाशस्याधिपो विष्णुः अग्निश्चैव महेश्वरी वायो सूर्यक्षितेरिषः
तारा तिम्रो लागि सजाइदिउँला जुनी किरी बने तिमी नाच्दिनौ झिमझिमाउने आँखाले मनै मेरो अल्झिन्छ आँखाले मनबारी उतुकै झिमझिमाउने आँखाले मनै मेरो अल्झिन्छ आँखाले मनबारी उतुकै बारेमा ठिकै छ भाइ पालै पालो लगाइदिनु हजुर पालै पालो नाचिकन यहाँ छ कि
भयो ल भयो ए आमाले तल हेर्नु भयो ल ल यता आउनुहोस् ल यता हेर्नुहोस् ल अलि ल अलि है ल है मलाई हेर्नुहोस् है त्यहाँबाट हजुर हजुर 1 2 3 स्माइल प्लिज है एउटा यसरी ल अरू ठुलो भयो अरू ठुलो भयो ल भयो हजुर ल हाँस्नुहोस् है तिमी को हो र बाहिरबाट हट्दियो नि त ल यहाँ ल ह्यान्डसम देखिनु भएको त स्माइल गर्नु पर्यो ल भयो ल मामा लम्बु देखिनु भयो भान्जीहरू सानो भयो है ल माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो माया दियो ममता दियो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो आमा तिमी देवी हो आमा तिमी देवी हो माया दियो ममता दियो सहेर दुख कष्ट संसार देखायो
आँखामा सपना बोकेर हृदयमा माया लिएर आँखामा सपना बोकेर हृदयमा माया लिएर म त आउँदैछु तिमीलाई भेट्न म त आउँदैछु तिमीलाई भेट्न तिम्रो लागि यो ज्यानै लिएर आँखामा सपना बोकेर हृदयमा माया लिएर हरेक पल हरेक क्षण बसेको छु तिमीलाई नै सम्झी तिम्रो यो तस्बिर हेर्छु अनि एकछिन टोलाउँछु चिम्लिँदा आँखा तिमीलाई अङ्गालोमा पाउँछु तिमीलाई अङ्गालोमा पाउँछु आँखामा सपना बोकेर हृदयमा माया लिएर किन आज मलाई यही बाटो लामो लाग्न थाल्यो कति बेला तिमीलाई भेटी अङ्गालोमा बेरो बेरो लाग्यो तिमीसँग मिठा मिठा कुरा गर्नु छ गरिएका सबै बाचा पुरा गर्नु छ बाचा पुरा गर्नु छ आँखामा सपना बोकेर हृदयमा माया लिएर म त आउँदैछु तिमीलाई भेट्न म त आउँदैछु तिमीलाई भेट्न तिम्रो लागि यो ज्यानै लिएर आँखामा सपना बोकेर हृदयमा माया लिएर ला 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 ला
धन्यवाद मेरो भाइ। सँगै बिस्तारै खाली गर न एकपट्टिको भित्र हो र अब लगाई छपक्कै गहनाको भारी लगाई हो सिताराले बुनेको सारी लगाई छपक्कै गहनाको भारी लगाई बसेकी छु तिम्रै बाटो हेरेर बसेकी छु तिम्रै बाटो हेरेर ओठको लाजलाई घुम्टमै बेरेर ओठको लाजलाई घुम्टमै बेरेर पञ्चे बाजाको बोली लिएर लिन तिमीलाई जन्तीको टोली लिएर पञ्चे बाजाको बोली लिएर लिन तिमीलाई जन्तीको टोली लिएर उठाइला त तिमीलाई डोली लिएर आएको छु म तिम्रै बेहुला बनेर आएको छु म तिम्रै बेहुला बनेर
पञ्चे बाजाको बोली लिएर लिन तिमीलाई जन्तीको टोली लिएर पञ्चे बाजाको बोली लिएर लिन तिमीलाई जन्तीको टोली लिएर उठाइ लाग्न तिमीलाई डोली लिएर आएको छु म तिम्रै बेहुला बनेर आएको छु म तिम्रै बेहुला बनेर उठाऊ नजर हेर मलाई उठाऊ नजर हेर मलाई नजरको कैदमा बेर मलाई मानेर साक्षी अग्निलाई आज भरिदिउला सिन्दुर केसको माझ भरिदिउला सिन्दुर केसको माझ फेब्रुअरी 2026 को शुभ दिनमा मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 नेवारपानी निवासी बुवा गोपी ब्लोन र आमा सीता ब्लोनज्यूको कोखबाट जन्म लाभ भएको छोरी सुपुत्री पञ्चतत्व पृथ्वी जल अग्नि वायु आकाश अन्तरिक्षद्वारा निर्मित पञ्च इन्द्रियले युक्त काया शरीर ब्लोन कुलको चेली आयुष्मती गौरी ब्लोन शुभ नामले परिचित मुइमेन्दु बधु र चितवन जिल्ला भरतपुर उपमहानगरपालिका वडा नम्बर 18 छोरा सुपुत्र पञ्चतत्वद्वारा निर्मित पञ्च इन्द्रियले युक्त काया शरीर थापा छेत्री कुलको छोरा वंश शोभित थापा छेत्री नामले परिचित मरभुम्बा वर तामाङ रिमझिम संस्कार परम्परा अनुसार रेहुवा नाङ्वा सम्बन्ध गाँस्ने जोड्ने ज्यावा बेलसङ शुभ विवाह समारोह अब मयुङ बहुमाइती समक्ष श्यालकार अर्थात शोधनी सगुन राखी अति विनम्रतापूर्वक प्रस्ताव राख्नुभयो एवं रीतले मुइमेन्दो अर्थात फूलको वधुको स्वयंको स्वीकृतिमा फूल बगैँचाको माली अब मयुङ अर्थात बहुमाइतीबाट सगुन ग्रहण गरी अनुमति प्राप्त भइसकेपछि दुवै घर परिवारको सल्लाह अनुसार उत्तम साहित्य लगन जुरा ब्लोन कुलको छोरी चेली सुन्दर फूल मुइमेन्दो आयुष्मती गौरी ब्लोनलाई लिन उहाँले अनुरोध गर्नु भइसक्यो सबै चार दाम बाँकी दाम सबै कुराहरू छिनाएर रीतहरू छिनाएर चाहिँ हामीलाई यहाँ अनुरोध गरिसक्नु भएको छ अब हामी उहाँहरू दुईजनाको पाँच बन्धन गरेर के भन्छ यो हाम्रो चेली जिम्मा लिन गइरहेका छौँ अब कसर्थ यहाँहरूलाई यहाँ खादा भयो दुईवटा खादा उपलब्ध गराइदिनुहोस् तपाईँ लगाइदिनुहोस् अघि जसरी नै हमेसा किनारमा साथ गर्नुहोस् तीनचोटि साट्नुहोस् अनि अघिकै ठाउँमा 용수
पाङ्गोराज्या त्यो माथि हजुरको राख्नु त्यसरी खोक्या राम्रो दुइटै राख्नु तपाईँको हो त्यो माथि तपाईँको राख्नु हो अब तपाईँले हो अनि अब उताको बुवा हुनुहुन्छ होइन पहिलो उहाँले गर्नु अनि त्यसपछि तपाईँको कन्यादान पनि भनिन्छ गइरहेका छौँ अब थोरै कष्ट हुन सक्छ आज भुइँमेन्दोलाई थापा छेत्री कुलको छोरा वंश चिरञ्जीवी अनुसार 4 धाम 8 धाम विधि विधान पूर्ण गरी रेलसङ रेलवन ढङ्गमा शुभ विवाह गरी सुम्पिँदैछौँ जिम्बा दिँदैछौँ जिम्बा लगाउँदैछौँ अघि भगवान त्रिरत्न कुञ्जोत्सव बुद्ध बोधिसत्व कुल कुल्याण देवी देवता सिमे भूमि नाग नागिनीहरूले सुन्नुहोस् भनेर प्रतीक मयूर मुन्नालले सुन्नुहोस् र खोला नदी गङ्गा समुद्रको भए गोही कछुवा माछा जल जन्तुले सुन्नुहोस् भनी जसको प्रतिनिधि हामीले माछा र परिवारलाई साथी राखेका छौँ। यसै गरी गाउँतत्वहरू पृथ्वी जल अग्नि वायु आकाश अन्तरिक्षलाई सन्ना एक थोक माइतीको नासो राखेर छोडेर अन्य सबै मासु क्षेत्री समक्ष बुझाउँदै जिम्बा दिँदैछौँ। धम्चिक मासुङ नाराभिन धम्चिक सुङना समाया धम्चिक मासुङ नाराभिन धम्चिक सुङना समाया धम्चिक मासुङ नाराभिन। अब यो बाचा चिक मासुङ नाराभिन भनेर हामीले 3 पटक दोहोऱ्याएर यो बाचा बन्धन गरेका छौँ। यसको मतलब के हो भन्दाखेरि अब यता दुल्हा पक्ष र दुलै पक्ष दुवैले चाहिँ एक पक्षको छोरा एक पक्षको छोरी हुनुहुन्छ। यहाँहरू दुवैजनाको आज भेउवा नङ्गवा विवाह सम्बन्ध र यता बेहुला पक्षले बेहुली पक्षलाई कुनै पनि पक्षपात अब भुइँमेन्दोको सबै चिज वस्तु 5 अद्भुत तत्त्व शरीर नै थापा छेत्री कुलको छोरा चिरञ्जीवी शोभित थापा छेत्रीलाई जिम्मा दिएको र एउटै मात्र महत्त्वपूर्ण कुरा रुई अर्थात् थर चाहिँ लोन थर चाहिँ आफ्नो माइतीको अधिकार जिम्मामा रहेकोले थापा छेत्रीको कुलमा नथावत हुनुपर्ने छ रहनेछ। हाम्रो तामाङ परम्परा अनुसार चाहिँ यस्तो रहेको हुन्छ। यसै गरी आजको यो बोधिसत्वले सुन्नुभएको छ, कुल देवताले सुन्नुभएको छ, भूमिदेव सिमे भूमिले सुन्नुभएको छ, आकाशको देवी देवताले पत्तालको भूमिदेवीले नागराजा नागरानीले सुन्नुभएको छ, सृष्टिकर्ता समर्थ भद्र बुद्धले सुन्नुभएको छ, शर दुर्जेसेन्द्र लोरिन जिङजुङले लोकनाङ्वा थायो झ्याम दोयन रूप उही नम्बर चाहिँ छाप गरेर एक प्रति चाहिँ यहाँहरू दुवैजनाले लिनु होला। र अब हामीले अघि भर्खरै बाचा बन्धन गरिसकेको छ। यो बाचा बन्धनलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँहरू दुईजनाले देख्ने सोक्टे बिजा सिंह सेन्के नोर्याङलाङ बिचा ठिक्पै चोइक्यङ बिजय सिंह झुन्के छेक्याङ बिमा आऊ एउटा बाचा गरौँ मायासँग माया छरौँ सँगसँगै बाँचौँ हामी सँगसँगै मरौँ। हजुर यो दिलको रानी छुट्दैन छुटोस् टुट्दैन टुटोस् छुट्दैन छुटोस् टुट्दैन टुटोस् हाम्रो माया। आऊ एउटा बाचा गरौँ मायासँग माया छरौँ सँगसँगै बाँचौँ हामी सँगसँगै मरौँ। यो जुनीमा सक्दिन म तिमीलाई बिर्सन तिमी
बस तिमी परलीमा बास सुन भन्छु म चाहन्छु तिमी मेरो खास आऊ प्रिय बस तिमी परलीमा बास सुन भन्छु म चाहन्छु तिमी मेरो खास छुट्दैन छुटो टुट्दैन टुटो छुट्दैन छुटोस् टुट्दैन टुटोस् हाम्रो माया आऊ एउटा बाचा गरौँ मायासँग माया छोरौँ सँगसँगै बाँचौँ हामी सँगसँगै मरौँ बाबा तिम्रो आँगनीमा हाँसी खेली बसे तिनजेला आमा तिम्रा सिरानीमा लडी बुढी खेलुका तिनजेला पखेटाले खेले बयली हो पखेटाले खेले सारी गए है बसा है प्यारी सहेली बसा है प्यारी सहेली साथै जुनी साथै फेरा साथै मन्त्रका घेरा बाँधेर बन्धन मायाको बाँधेर बन्धन मायाको एउटै पहिला घाम र छायाको अघि आएको थिएँ कि होइन अनि भोलि बन्द थियो कि अनि म जस्तै अब मलाई भोलि चाहिन्छ म यहाँ इभेन्टमा छु कि अहिले अनि
गाडी बस्छ ए भयो अगाडिबाटै लगाइदिनु न अगाडिबाटै बस एकछिन नछेक्नु त सब त्यही सोधिरहन् के रहेछ यस्तो म ट्याक्छु यार मेन चाहिँ त्यही हो हजुर उताबाट लगाइदिनु के भयो पाउँदा नि अर्धेर हाल्नुपर्छ बिहा युट्युबमा हेरेँ आँखाले बोला मायालु मन
गर्छ यार मेरो साथीले उहाँ 1,25,00,000 को इट केही पनि बेईमान होता नहीं आसान इसे है समझाना बेईमान दिल बड़ा बेईमान तेरे लिए शैतान मेरी ना एक माना मेरो तस्बिर देख्छु तिमी छैन भन्न सक्छौ र तिम्रो ओठमा मेरै खुसी हाँसेको छ तिमी हैन भन्न सक्छौ र मेरो हातमाले तिम्रो खुसी चिनेको छ मेरो जीवन तिम्रै बाटोमा हिँडेको छ तिमीलाई खुसी राखु तिमीलाई सुखी राखु यो मनले यही भन्छ यो
सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ यो सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ मेरो रात पनि तिम्रै काखमा निदाउँछ तिम्रो जीवन रंगाएर बच्ने चाह छ मैले के चाहेको छु तिमीलाई नि थाहा छ तिमीलाई आफ्नो भनौ तिम्रै मान्छे बनौ यो मनले भन्छ यो सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ यो सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ खुसीका पलहरू तिमीलाई दिन मन छ तिमीलाई भेट्दा मात्रै नि दिन रमाइलो बन्छ सँगै हाँस्न सकु तिम्रो काखमा रुन सकु जन्म जन्ममा सधैँ तिम्रै हुन सकु तिमीलाई आफ्नो भन्नु तिम्रै मान्छे बनौ यो मनले यही भन्छ यो सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ यो सास रहेसम्म तिम्रो मात्रै हुने मन छ जीवन भएसम्म तिम्रो मात्रै हुने मन छ तिम्रो आँखामा हेर्छु मेरो तस्बिर देख्छु तिमी छैन भन्न सक्छौ र तिम्रो ओठमा मेरै खुसी हाँसेको छ तिमी हैन भन्न सक्छौ र
फिल्टर हाल्नु भएको भने सोनीमा हाल्नु जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो तिम्रो छहारी तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ बहुतारी बर पिपलु झै जोडी बन्यो सानो चौतारी नदीलाई किनारा सरी तिमी मेरो म तिम्रो लागि पछि दिन सधैँ आउँछ जसरी पछ्याउने छु तिमीलाई म सधैँ यसरी आँसु तिम्रो आँखामा नआउला भन्दिन तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो बढी म रमाउने छु तिम्रो दुःखमा अङ्गाली बेसरी म समाउने छु जीवनभरि नतोडिने अजम्बरी नाता भयो बाचा भयो दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन तर कटाउने छु सबै सबै सँगै हाँसेर बाचा भयो तिमीलाई मेरो बाचा भयो तिमीलाई मेरो
Amal marah kita ya tuh. यहाँ नाबालिग लाग्छ क्या नाबालिग लाग्छ यता
पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो।
खरा होइन यो तिम्रै घर हो जुन र तारा सजाऊ तिम्रै स्वर्ग यो माइतीको सम्झना आए मायालुको रूप हेर्नु माइतीको सम्झना आए मायालुको रूप हेर्नु बसन्तको पालो आछै अब आफ्नो रङ्ग फेर्नु धेरै लाज नमान्नु ऐना हेरेर धेरै लाज नमान्नु ऐना हेरेर मात लाग्ने भैँसालो कुरा सुनेर मात लाग्ने भैँसालो कुरा सुनेर पराई घर होइन यो तिम्रै घर हो जुन र तारा सजाऊ तिम्रै स्वर्ग यो मलाई माया गर मेरो सिउँदो भर मलाई माया गर मेरो सिउँदो भर तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु हो तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु मलाई माया गर मेरो सिउँदो भर समस्या छ भने हामी यति हुन्छ तपाईँले तपाईँले हाल्नुहुन्छ पानी भन्छ मैले मैले हाल्छु धेरै डिस्कस गर्ने होइन कि आफ्नो काम गर्ने कुरा पनि फेरि अर्थपूर्ण कुरा गर्ने हुन्छ फेरि कम्पनी पुरै छैन नि त त्यसरी बोल्ने हेर नि बरु अप्ठ्यारो अब पुरी आउन समाएर ढोल्दिनु भयो भयो भयो
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव शरणागति सर्वदा मंगलम मंगलम हेर बुढी हेर नहेर ये जन्ती बेहुली लिएर हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्राउन पाइयो बुहारी हेर नहेर ये जन्ती बेहुली लिएर हाम्रो छोराकी साह्रै राम्री लक्ष्मी भित्राउन पाइयो बुहारी साह्रै राम्री लक्ष्मी भित्राउन पाइयो बुहारी हे लाउनु पर्छ दुबैलाई टिका बेहुला बेहुली राखेर नजिक हाम्रो छोराकी साह्रै राम्री लक्ष्मीकी भित्राउन पाइयो बुहारी दुबैलाई टिका बेहुला बेहुली राखेर नजिक हाम्रो छोराकी साह्रै राम्री लक्ष्मीकी भित्राउन पाइयो बुहारी साह्रै राम्री लक्ष्मीकी भित्राउन पाइयो बुहारी पक्का यार खिच्दैछौँ हामी अरूको बुवालाई नि बुढलाई नि तपाईँ लाइनुहोस् है पहिला बिर्सिनु घरको बुढीलाई चाहिँ लाजेर रामय जाओस् यस्तो पितृ त आशी दिएको लासी लाग्छ कि बाबु आज ढोका नपर्छ नि आमाको ढोका हजुरआमा कति वर्ष लाग्नुभयो माया भन्ने कुरो त्यस्तै हो गाह्रो देखेर आमालाई ढोका आज ढोका हजुर चल हेर्नु माने वास भन्नुपर्छ नि आमा ओइ बहिनी खै दिदी यहाँ आइदिनु है अगाडि दुलैको अनुहार छ बुढो जान्न म दिदी घरतिर
राम्रो बत्ती जस्तै झन्झल बोल्ने बुहारी रहेछ हौ त्यही छौँ हामी सजुरा वचन नलाएस अझै भेट Tao cả liều
यहाँ वालेटहरु थियो नि मम्मीले राख्नु भयो होला कान्छ म आउँदाखेरि पनि थिएन मैले त सब गरेँ ल सक्यो माइजु अब लुगा सो अब लुगा काला बाबु गालिदिन्छ के खोजेको त्यसले तिमीले बाबु बोलाला कहिले आउँछौ माया तिम्रो घरको बर्दलीमा कुर्दैछु हेर्न तिमीलाई हल्ला भो सारा यो सहर गल्ली गल्लीमा जिस्काउँछन् सारै नि मलाई उसको एक झलक मुस्कानै अलग उफ मार्यो नि मायाले चल्ती नयन अंदाज़े फरक उफ मार्यो नि मायाले खेल्छन् सन जब केश बतासुमा आउने त्यो बासनाले मेरो झन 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 पगलिन्छ यो मन उफ मार्यो नि मायाले लैजान्छु माया जारहर छ सवारीमा कुर्दैछु तिमीलाई भन्नलाई मै होला राजा तिम्रो तिमी मेरो रानी सा भुल्दैछु संसार सबै हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला हल्लियो लचक लचक त्यो कम्मर देऊ नदेऊ नम्बर बात होला मिठो गफ होला उसको एक झलक मुस्कानै अलग उफ मार्यो नि मायाले आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन नगर्दो मना माया लागेको होइन नभना हिजो अस्ति त्यही पर भेटेको हिजो अस्ति त्यही पर भेटेको तिम्रो माया मनमै छ लेखेको नगर्दो मना माया लागेको होइन नभना माया लागेको होइन माया मिठो अल्लारे वर्षमा माया मिठो अल्लारे वर्षमा किन्नलाई पाइदैन पैसामा किन्नलाई पाइदैन पैसामा मायालौ र भोलिलाई नभना मायालौ र भोलिलाई नभना हल्की जाला त्यो लाली जोबना फेरि भेट हुन्छ कि हुँदैन फेरि भेट हुन्छ कि हुँदैन
नगर्दो मना माया लाएको होइन नभना माया लाएको होइन नभना यो रमाइलो बिहेको बेलामा यो रमाइलो बिहेको बेलामा हाँसो खेलो दुई दिने चोलामा हाँसो खेलो दुई दिने चोलामा माया लाग्छ तिम्रो नै बेसरी माया लाग्छ तिम्रो नै बेसरी तिमी बिना दिन काट्ने कसरी तिमी बिना दिन काट्ने कसरी दिनको दिन भेट हुन्छ हुँदैन दिनको दिन भेट हुन्छ हुँदैन नगर्दो मन माया लाएको होइन नभना माया लाएको होइन नभना आज हाम्रो भेट भएको दिन आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्दैछौ किन नगर्दो मना माया लाएको होइन नभना माया लाएको होइन नभना माया लाएको होइन नभना माया लाएको होइन नभना चुरा के दिल मेरा गोरिया चली उड़ा के निंदिया कहाँ तू चली पागल हुआ दीवाना हुआ पागल हुआ दीवाना हुआ कैसी ये दिल की लगी चुरा के दिल तेरा गोरिया चले मुझे क्या पता कहाँ मैं चले ओ मंजिल मेरी बस तू ही तू मंजिल मेरी बस तू ही तू तेरी गली में चली चुरा के दिल मेरा गोरिया चली चुरा के दिल तेरा चली मैं चली नशीली निगाहों ने लूटा अदाओं ने घायल किया कभी पास आके कभी दूर जाके बड़ा दर्द तूने दिया मेरे रूप का मेरे रंग का तेरे रूप का तेरे रंग का तेरे रूप का तेरे रंग का छाया है मुझ पे नशा चुरा के दिल तेरा गोरिया चले मुझे क्या पता